সেটাই না বইনি ঝাড় হইছে গো আচু सरले बाटो देखाउनु भएन यतैबाट जानु होला नि ल बाटो चाहिँ उकालो है उकालो उस्तै लागिरहेको छ पुरै ए राम बाटो देखाउने मान्छे उहाँ हुनुहुन्छ सर पनि पिछि पिछि आउँदै हुनुहुन्छ बाटो बाटो जता जता हुन्छ त्यतै म कमजाल टोको नि लु जाम जाम बिस्तारै जाम है ला झन्डै लड्यो नि हौ ऐसे ल जाऊ त हटेर के दिदी कहाँ पुगिसक्नु भएछ गरेर आइ सास बढेर त समात्नु बहिनीलाई आमम्बो लड्यो भने दुईजना चिलाउँछ लु जाम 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 कमला टुको मर्ने गर्छ टोको त चर्चर ज्वरो आउने टोको के कुन कमला थियो टोको कमला चिप्लो छ तपाईँले जतिन्छ होला कहाँ हेर बहिनी ज्याम्रे खाइसकेर पुगिन्छ होला भने खाइहाल्छ पनि
अलैँची अलैँची रहेछ है यहाँ चाहिँ पुरै अलैँची बार कता खोक्नु भयो त अच्छे तब भिजायो नि भिजायो भिजायो अलैँचीको बोटले भिजाउँछ नानी सित्तै सित सित यो अलैँचीको बोट हो सल घिर्सियो हौ नानी सल घिर्सियो अर्को यतापट्टि एउटा छोटो एउटा लङ भयो नि है अब बराबरीको भयो दिदी छोडेर जानु भइसक्यो छ ए राम कताबाट आयो नानी यतै हो नानीलाई अगाडि अगाडि लाउ लाउ नानीले देखेको छ यतै हो नानी यतै हो होइन अनि यतै हिँड्नुभयो त होइन भन्दै ए राम लुलु भिजायो सबै मलाई चाहिँ घर पुग्दा त लित्रु लित्रु के हुन्छ र अलैँची भिजायो सबै कता कताबाट आइयो आइयो बहिनी हरायो होला ओइ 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 लडिन्छ है ए राम भिजायो हौ सबै फ्याँकिदिएको मिठो लागेन अघि यतैबाट आएको भने रहेछ बरु सबै आली आली आएको के भिज ल सबै भिजो छ घाम लागेको भए चाहिँ यताको डाँडाहरू सबै मजाले देखिन्थ्यो घाम नलागेको कारणले हुस्से लागिरहेको छ पुरै
अबे झंड ऐसे भिजे कुदाते दिदीहरूलाई म कुदाइदिन्छु अन्त नि